नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एन्ड पी टेलिभिजन। मिडिया एन्ड पी टेलिभिजनको यो प्रोग्राममा म माधव छु र मसँग हुनुहुन्छ डिरेक्टर एभरेस्ट सूर्य बोहरा, जसले चाहिँ पछिल्लो समय भैर डिरेक्सन गर्नुभएको छ। उहाँसँग हामी भैरसँग रिलेटेड केही कुराकानी गर्नेछौँ, फिल्मको बारेमा, यसका क्यारेक्टर्सहरूको बारेमा र डिरेक्सन पार्टहरूमा अलिकति हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। हजुर, नमस्ते। मिडिया एनपी र मिडिया एनपी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, श्रोताहरू र नेपाली सिनेमाका सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक अभिवादन र थ्याङ्क यू सो मच भाइ। र भैरी आउँदैछ चाँडै नै दर्शकहरू माझ, होइन, दर्शकहरूले भैरी चाहिँ किन हेर्नुपर्छ, यो फिल्मको बारेमा अलिकति बताइदिनुहोस् न। भैरी साउन 4 गतिदेखि देशका सिनेमा हलहरूमा आइपुग्दैछ। यो वर्षको धेरै साथीहरूले भन्नुभएको, जुन मिडियाको साथीहरूको भनाइअनुसार एउटा बहुप्रतिष्ठित फिल्म हो भैरी। र भैरीलाई मेरो यो डिरेक्सनको हिसाबले, मेरो लेखन निर्देशनको हिसाबले मेरो यो 5 फिल्म हो र मैले अहिलेसम्म गरेका सिनेमाहरूमा मैले एउटा उत्कृष्ट एउटा पर्फर्मेन्स दिने कोसिस गरेको छु। यसमा अत्यन्त राम्रा कलाकारहरू, खारिएका कलाकारहरू र अर्ग्यानिक शुद्ध कथावस्तु र अत्यन्त सुन्दर नेपालको चाहिँ एउटा लोकेसनहरू मा छायाङ्कन गरिएको चलचित्र मलाई लाग्छ दर्शकहरूको एउटा रोजाइको विषय बन्नेछ र दर्शकहरूले रुचाउनुहुनेछ भन्ने कुरा म विश्वस्त छु। फिल्मको लेखन पनि यहाँले आफै गर्नुभएको छ। म यसमा मलाई सहयोग गर्ने दुईजना राइटर हुनुहुन्छ, तर चाहिँ यसको मूल लेखक मै हुँ र योभन्दा अगाडिका सिनेमाहरूमा पनि त्यसरी गर्छु म प्राय। अनि योलाई चाहिँ गएको फिल्मलाई पनि मैले को राइटिङ हाम्रो सामिपे राज तिमीले सिन्हा भाइले गर्नुभएको थियो, सो म गर्छु। म खास पहिला फिल्म डाइरेक्टर भन्दा पनि पहिला लेखक हुँ, म पहिला लेख्छु अनि त्यसपछि डाइरेक्सन गर्ने मान्छे हुँ। एउटा लेखकको नाताले, होइन, यो फिल्म चाहिँ कस्तो खालको कथामा छ, अलिकति स्टोरी जति मिल्छ त्यति अलिकति भनिदिनुहोस् न, कस्तो खालको कथा चाहिँ हामी कस्तो भने, जसरी तपाईँ नाम सुन्दाखेरि भैरी भन्ने एउटा अर्ग्यानिक नाम सुन्नुहुन्छ, यसको कथावस्तु पनि त्यस्तै अर्ग्यानिक कथावस्तु छ। यसलाई कुनै विदेशी चलचित्रहरूको प्रभाव छैन, यसमा कुनै विदेशी चलचित्रको गन्ध छैन, एउटा शुद्ध नेपाली जनजीवन, आजका युवाहरू र आजको पुस्ताले महसुस गर्ने अथवा आजको पुस्ताले भोगेका कुराहरू, देखेका कुराहरूलाई नै यस चलचित्रमा चाहिँ कथावस्तु बनाइएको छ र मलाई लाग्छ यहाँहरूले, दर्शकहरूले मन पराउनुहुनेछ। र यस फिल्ममा राम्रो स्टार कास्ट पनि हामी देखेका छौँ, वर्षा शिवाकोटी, दया हाङदाई, बुद्धि तामाङ हुनुहुन्छ, होइन, उहाँहरूलाई नै तपाईँले स्टोरीको लागि चुज गर्नुको कारण चाहिँ के छ होला? अब त्यो खास कुरो के हुन्छ भने, एट द एन्ड अफ द डे कथावस्तुको माग नै हो, कथावस्तुले कसलाई माग्छ त्यो समयमा, त्यसैलाई नै हामीले फोकस गर्ने हो। जस्तो दयाहाङ राई नेपाली सिनेमाका निर्विवाद रूपमा एउटा बेस्ट कलाकार हुन्, उनीसँग काम गर्ने मेरो पहिलेदेखि रुचि थियो, मैले चलचित्र मुटुदेखि नै मैले कोसिस गरेको थिएँ, तर त्यति बेला कथावस्तुमा उनको त्यति धेरै म्याचिङ नहुने भएको हुनाले पछि हामीले त्यसलाई थाँतिराखेका थियौँ र यसपालि त्यो साइज जुर्यो र अत्यन्त उत्कृष्ट कलाकारहरू, तपाईँले भने जस्तै उनीहरूको नाम मात्रै नभएर उनीहरूको काम पनि उत्कृष्ट छ र म खुसी छु उहाँहरूको कामदेखि र मलाई लाग्छ दर्शक पनि खुसी हुनुहुनेछ। र स्पेसली दया हाङ्रालाई चाहिँ के कमेन्ट्स आउँछ भने, पछिल्लो समय एफडी प्याटर्नको फिल्महरू चाहिँ धेरै आयो, दया हाङदाईको त्यो जुन छ यसमा चाहिँ केही चेन्ज ल्याउने प्रयास गर्नुभएको छ उहाँको क्यारेक्टरमा? अब यस्तो छ, दया हाङ राई भन्ने बित्तिकै मान्छेको त्यो डाइरेक्टरको दिमागमा जुन प्रकारको एउटा इमेज आउँछ, उसले त्यही इमेज लिएरै दया हाङकोमा अफर गर्न जाने हो, होइन। अब राजेश हमालजीलाई भनेको रोल दया हाङजीलाई त कसैले अफर गर्दैन मेरो विचारमा, होइन, अथवा दया हाङजीलाई भनेको रोल अथवा तपाईँको हाम्रो अर्को कुनै कलाकारलाई अफर नहुनसक्छ। मैले भन्नु खोजेको के भने, त्यो पार्टिकुलर कलाकारको चाहिँ जुन आवश्यकता हुन्छ त्यो आवश्यकता अनुसार नै उहाँलाई लिने हो। मैले पनि दयाहाङ राईले गरेको अभिनयहरू, गएका सिनेमाहरूमा गरेको अभिनयबाट म प्रभावित भएको थिएँ, उहाँको चाहिँ एउटा शैली जुन छ, मैले त्यो शैलीलाई 100% म हटाइदिएको छु, मैले अभोइड गरेको छु त म भन्दिनँ, होइन, तर चाहिँ दयाहाङलाई एउटा नयाँ रूपमा चाहिँ यहाँहरूले हेर्न पाउनुहुनेछ, जुन यहाँहरूले ट्रेलर हेरेपछि, गीत हेरेपछि पनि महसुस गर्नुभयो होला सायद।
दयाहाङको नयाँ टाइपकै प्रस्तुति छ, तर फेरि दयाहाङ त दयाहाङ नै हुनु पऱ्यो होइन, किनभने त्यो दयाहाङलाई रुचाउने दर्शकहरूलाई निराश पनि त पार्नु भएन नि होइन, त्यस्तो छ। र ट्रेलर पनि राम्रो रेस्पोन्स पाइरहेको छ, युट्युबमा रिलिज भइसक्यो होइन, र स्पेसली म्युजिकल्ली पनि यो फिल्म अलिकति बलियो देखिन्छ, यसको दुईवटै गीत एकदमै चर्चित भए सान नानीलाई, अनि यसपछि अर्को सनम माया लाग्यो भन्ने चाहिँ अलिकति म्युजिकल पार्टले अलिक बढी फोकस गर्नुभएको हो। यस्तो छ भाइ, मेरो इतिहास हेर्नुभयो भने मेरो पहिलो फिल्मदेखि नै, मेरो पहिलो फिल्म अग्नि परीक्षा थियो, अनि त्यो अग्नि परीक्षाको सबैभन्दा अहिलेसम्म मान्छेले सम्झिने एउटा गीत छ, हामीलाई पनि माया लिएर पार्वती भन्ने गीत अहिले पनि याद गर्नुहुन्छ दर्शकहरूले श्रोताहरूले। र मेरो सिनेमाहरूमा मैले गीत सङ्गीतलाई चाहिँ एउटा पहिलो प्राथमिक रूपमा राखेकै छु, अनि त्यसपछिका सिनेमाहरूमा पनि गीत सङ्गीतलाई मैले प्राथमिकता दिने गरेको हो। जस्तो गएको मात्रै सिनेमा ठुलीमा पनि म त मर्छु क्या ठुली यहाँहरूले याद गर्नुभएको होला, त्यसो हुनाले म गीत सङ्गीतलाई एउटा चाहिँ सिनेमाको एउटा प्रमुख भागकै रूपमा लिन्छु। र मेरो म आफै सङ्गीतकार पनि होइन, म आफै वाद्यवादक पनि होइन, तर चाहिँ मलाई चाहिँ एउटा नाट्यश्वरीको कृपा के छ भने म दर्शकहरूको ठाउँमा बसेर उहाँहरूको रुचिलाई महसुस गर्न सक्छु र अन्दाज गर्न सक्छु कहिलेकाहीँ, अब प्रायः मेरो अन्दाज मिलेको छ, मैले जुन धुन मैले रुचाउँछु मलाई के लाग्छ भने यो दर्शकले पनि रुचाउनुहुन्छ भने जुन चुज गर्छौँ हामी, जुन बाजाहरू हाल्छौँ हामी, जुन गीत तयार हुन्छ त्यो अहिलेसम्म मैले प्रायः दर्शकहरूको साथ पाएको छु। र यसमा पनि त्यही भयो, र हामीले कुनै कसर बाँकी राखेनौँ दर्शकहरूलाई रिझाउनको लागि, उहाँहरूलाई खुसी पार्नको लागि हामीले यसमा मिहिनेत गरेका छौँ। र अझ यो जति यहाँहरूले सानो पर्दामा हेर्दाखेरि यो गीतको भव्यता देख्नु भएको छ त्योभन्दा धेरै धेरै गुणा अत्यन्त राम्रो चाहिँ ठुलो पर्दामा हेर्दाखेरि पाउनुहुनेछ, किनभने यसमा जुन टेक्नोलोजी प्रयोग गरिएको छ, जुन सर्टहरू युज गरिएको छ, जुन प्रकारको प्रप्सहरू युज गरिएको छ, मलाई जहाँसम्म लाग्छ दर्शकहरूलाई चाहिँ अत्यन्त खुसी लाग्नेछ। र यो म्युजिकल पार्टको कुरा गरिरहँदा कुनै पनि फिल्मको सफलताको लागि साङ्गीतिक पक्ष कतिको आवश्यक छ जस्तो लाग्छ? अत्यन्त, त्यही भएर नै मेरो सबभन्दा पहिलो काम नै मेरो कथा लेखन सँगसँगै मेरो सङ्गीतको काम सुरु हुन्छ, अनि मलाई गएको विगतका समयदेखि तिनवटा फिल्म, अहिले म पछिल्लो समयमा मैले गरेका तिनवटा फिल्ममा बसन्त सापकोटाको सङ्गीत रहेको छ, र बसन्त सापकोटाको र मेरो त्यो जुन एउटा ट्युनिङ हुन्छ नि त्यो ट्युनिङ मिल्छ, अनि मैले जुन इमेजिन गरेको हुन्छ उसले चाहिँ त्यो उसले फिल गर्न सक्छ, र उसले जुन इमेजिन गर्न सक्छ त्यो म फिल गर्न सक्छु। त्यसो भएर अहिलेसम्म हाम्रो चाहिँ म्युजिकल्ली हामीहरू चाहिँ एउटा ट्युनिङ मिलेको एउटा चाहिँ दाजुभाइ भएका छौँ, त्यसो भएको हुनाले सङ्गीत त मेरो लागि त मेरो फिल्महरूको चाहिँ अहम पार्ट नै हो। र स्पेसली भैरवको कुरा गर्दाखेरि चाहिँ दुईवटै गीत अलिकति डान्सिङ नम्बरहरूमा पर्छ होइन, अब उत्तिकै रुचाइएको पनि छ, यसको भिडियो क्वालिटीलाई पनि मन पराइएको छ, र यसमा अलिकति रोमान्टिक सङ चाहिँ छैन अथवा रोमान्टिक फिल्म कमेडी प्याटर्नको हामी देख्न सक्छौँ होइन, के छ रोमान्टिक पक्ष के छ फिल्ममा? रोमान्टिक छ, रोमान्टिक छ, सनम माया लागेको गीत होस्, विशेष गरी सनम माया लागेको दयाहाङ र सुरक्षाको गीत डान्स छ जुन टाला टुली खेल्दाखेरि माया लागेको सनम तिमीले हात समाएको, यो मेरो आफ्नै लिरिक्स हो, अनि यसमा चाहिँ के छ भने एउटा गहिरो माया छ, त्यो एउटा सानो चाइल्डहुडदेखिको मायालाई चाहिँ यसमा चित्रित गरिएको छ, त्यसमा दयाङ भाइले धेरै राम्रो नाच्नु भएको छ, अनि सुरक्षा पन्तको पनि त्यतिकै राम्रो विशिष्ट नाच देख्न सकिन्छ, र यो रोमान्टिक गाना हो, तर अब यस्तो छ, अब त्यसलाई हामीले रोमान्टिकल्ली अब हिमालतिर गएर त्यसरी गर्नुको सट्टामा यसलाई हामीले डान्स म्युजिकको रूपमा मान्छेलाई चाहिँ पार्टीहरूमा बिहेहरूमा वर्तमानहरूमा हुन्छ नि त्यसमा नाच्न मिल्ने खालको एउटा होस् भन्ने हाम्रो सोच थियो, त्यो अनुसार चाहिँ राम्रो बनाएको छ र रोमान्टिक छ। भनेपछि फिल्ममा हामी रोमान्स कमेडी सबै देख्न पाउँछौँ? सबै छ, यसमा चाहिँ यो अर्ग्यानिक कथावस्तु, यसको बेस यसको आधार चाहिँ अर्ग्यानिक कथावस्तु हो, अनि तर यसमा दर्शकलाई आनन्द आउने, अब म के चाहन्न भने दर्शकहरू ओहो अर्ग्यानिक कथा भनेर दुई घन्टासम्म बोर भएर बस्ने पनि सिचुएसन नआओस्, आनन्द आओस्, अनि मान्छेलाई एउटा जिउँदो फिल गराओस्, यसले लाइफ फिल होस् भन्ने कुरो पनि म चाहन्छु, त्यसैले चाहिँ प्रशस्त गीतहरू सङ्गीतहरू त्यसपछि एक्सनहरू कमेडीहरू सबै कुराहरूको मिश्रण छ। अब बुद्धि तामाङ भएपछि तपाईँहरू इमेजिन गर्न सक्नुहुन्छ कमेडी अवश्य पनि छ त्यहाँ, अनि तर बुद्धि तामाङको अहिलेसम्म तपाईँहरूले नदेखेको पक्ष पनि देख्न सक्नुहुन्छ यसमा, सायदै उसले कुनै फिल्ममा गरेको होला त्यो, अनि त्यसो भएको हुनाले एउटा यसलाई चाहिँ मैले चाहिँ एउटा के भने एउटा मिठो एउटा मिश्रणको रूपमा तयार पारेको छु। बुद्धि तामाङलाई हामी केही फरक देख्न पाउँछौँ भन्नुभयो होइन, त्यसको बारेमा अलिकति केही खुलाइदिन मिल्छ?
अब बुद्धि तामाङलाई भाइ एकछिन म उ गरौँ है, एक्सक्युज मी भाइ, भयो भन्ने कुरा आयो नि त, रेकर्ड हो। सामान्यतया बुद्धि तामाङ हैटबाट चाहिँ उनी चर्चामा आएका कलाकार, अनि उनलाई चाहिँ मान्छेहरूले बुद्धिले हँसाउँछ मात्रै भन्ने मान्छेहरूलाई धेरैलाई थाहा छ, र उनी हँसाउनु त माहिर छन् नै छन्। उनी सिनेमाको पर्दामा मात्रै होइन, पर्दा पछाडि पनि, सुटिङ नभएको बेलामा पनि उनी साथीभाइहरूलाई इन्टरटेन गराएर हँसाइराख्ने कलाकार हुन्। बुद्धि तामाङ भएको ठाउँमा चाहिँ बोर हुँदैन, होइन? त्यो भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के भने, उनको जुन यसमा रोल छ, एक प्रकारको विभिन्न सेडबाट जाने रोल छ, रोमान्टिक, त्यसपछि आएर तपाईँको इमोसनल, यी विभिन्न टाइपको एक्सन, यी सबै कुराहरूको सम्मिश्रण देख्न सक्नुहुनेछ यसमा बुद्धिको। त्यो भनेको चाहिँ सधैँ देख्न पाइरहने कुरो होइन, त्यो सबै कुरा प्याकेजको रूपमा हेर्न पाउनुहुनेछ तपाईँले, मैले त्यो भन्नु खोजेको। र रिलिज पनि एकदमै नजिक छ, गीतहरूले हेर्दाखेरि फिल्म प्रतीक्षित नै बनेको छ, यसको ट्रेलरले थप प्रतीक्षित बनाएको छ, र कतिको अपेक्षा गर्नुभएको छ फिल्मबाट, कतिको विश्वस्त हुनुहुन्छ सफलताको लागि? अब यस्तो छ, हाम्रो उसमा भन्छ नि, गीतामा भनेको छ नि, कर्मण्ये वादी कार्यस्ते मा फलेषु कदाचन, होइन? कोसिस गर्नु, धेरै आशा नगर्नु, होइन? मैले मेरो मन वचन कर्मले मैले सकेको, मैले जानेको, मैले बुझेको, मेरो क्षमताले भ्याएसम्म मैले गरेको छु, र मेरो टिमले पर्फर्म गरेको छ। रह्यो अब मलाई के विश्वास छ भने, यसरी मेहनत गरेपछि दर्शकहरूले रुचाउनुहुन्छ, प्रतीक्षाको फल मिठो हुन्छ। अब साउन 4 गते आउँदैछ, अब हाम्रो एउटा प्रतीक्षाको घडी र एउटा हाम्रो रिजल्ट निस्किने दिन भनौँ न, एउटा त्यो दिन आउँदैछ। अब अत्यन्त आशावादी छौँ र पोजिटिभली हामी प्रतीक्षामा छौँ। र अन्त्यमा अब भइरहेको बारेमा मैले केही सोध्न छुटाएको छु, दर्शकलाई भन्नुपर्नेछ, र अब उहाँहरूलाई अरू के भन्न चाहनुहुन्छ भने के भन्न चाहनुहुन्छ भ्युअर्सहरूलाई? आदरणीय दर्शकहरू, यहाँहरूले अहिले पछिल्लो समयमा नेपाली सिनेमाप्रति जुन माया देखाइदिनु भएको छ, त्यो मायाले गर्दाखेरि हिन्दी सिनेमा र अन्य विदेशी सिनेमाहरूलाई समेत एक प्रकारको विस्थापित गर्दै गएको छ नेपाली सिनेमाले। यो सम्भव भएको तपाईँहरूको मायाले गर्दा हो। म के भन्छु भने, तपाईँहरूलाई हामीले गरेको काम राम्रो लाग्यो भने ताली बजाइदिनु होला, राम्रो लागेन भने हामीलाई गाली गर्नुहोला, तर चाहिँ हाम्रो हात साथ चाहिँ नछोड्नु होला।